निषेधाज्ञाका कारण पूर्वी शहर धरान सुनसान देखियो। धार्मिक अभियन्ताको प्रदर्शनमा सामाजिक सद्भाव भड्किन सक्ने भन्दै प्रशासनले लगाएको निषेधाज्ञामा सुरक्षा व्यवस्था कडा। आखिर किन अशान्त बनिरहेको छ धरान, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। धरानमा सामाजिक सद्भाव कायम राख्न मानवाधिकार आयोगले गर्यो अपील। सामाजिक सद्भाव खलबल्याएर अनियमितता लुकाउन खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै जातीय द्वन्द्व निम्त्याइसकेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको आरोप। सामाजिक सद्भाव कायम राख्न दमनको सहारा नलेऊ भन्दै राष्ट्रिय जनमोर्चाको चेतावनी। रवि लामिछानेले पाएनन् चितवनको कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। सरकारले जनतालाई नयाँपनको महसुस दिने गरी कार्ययोजना बनाउँदै गरेको उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। ओलीले सर्वदलीय बैठकमा पनि नेकपा एकीकृत समाजवादीलाई निषेध गरेको माधव कुमार नेपालको आरोप। गठबन्धनले एकपछि अर्को संविधान उल्लङ्घन गर्दा नेकपा यसको दृष्टिकोण के हो भन्दै झलनाथ खनालको प्रश्न। अर्बौं रुपैयाँ खर्चेर मान्छेलाई किनेर क्रिस्चियन बनाइदैछ, यो संविधान विपरीत हो भन्दै झलनाथ खनालको दावी। एमसीसी परियोजना लागू हुन नदिने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको चेतावनी। गैर आवासीयले नेपाली नागरिकता लिँदा झन्झट नहोस् भन्नेमा सरकार सजग रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। नेकपा एमालेको सचिवालय बैठक भदौ 13 गतेका लागि सर्यो। एकीकृत समाजवादीमा दीपक मनाङीको नेतृत्वमा युवाको समानान्तर भेला। अब मलाई नखोज्नु भनेर बेपत्ता भएका बुटबलका व्यवसायीको कुसको शव बनाएर दाह संस्कार गरिँदै। नेपाल पर्यटन बोर्ड र नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिस नाराको संयोजनमा बागमती नदीमा राफ्टिङ गराइयो। बेतनामा फेला पर्यो अति संकटापन्न ब्ल्याक सफ्ट सेल कछुवा। बधशालाको अस्त व्यस्तताले भान्सामा गुणस्तरहीन मासु पुग्दै शहरमा भैँसी आतंक। पहिरोका कारण बन्द रहेको पृथ्वी राजमार्ग खुल्यो, गाडीको आवत जावत सामान्य रूपमा भइरहेको जानकारी। बागलुङमा पहिरोले 2वटा घर भत्किए, दर्जन बढी घरहरू उच्च जोखिममा। आइतबार नेपाल राष्ट्र बैंकले 10 अर्बको विकास ऋण पत्र जारी गर्दै। वाग्नर प्रमुख प्रिगोजिन चढेको दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स भेटियो। टर्कीको अन्टालियामा विदेशी पर्यटकको संख्या 8 महिनामा 1 करोड नाग्यो। समुद्रमा परमाणु दूषित पानी फालेको भन्दै जापान विरुद्ध फिजीका नागरिकद्वारा विरोध जुलुस। गर्मीले फ्रान्समा जनजीवन अस्तव्यस्त, 1947 पछिकै बढी गर्मी मापन भएको जानकारी। र नेपालले जित्यो महिला T20 सिरिजको उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ निषेधाज्ञाका कारण धरान सुनसान अवस्थामा रहेको प्रसङ्गबाट। निषेधाज्ञाका कारण पूर्वी शहर धरान शनिबार सुनसान देखिएको छ। धार्मिक अभियन्ताको प्रदर्शनमा सामाजिक सद्भाव भड्कन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले शुक्रबार रातिदेखि धरानमा निषेधाज्ञा जारी गरेको छ। शनिबार बिहानैदेखि नै धरान प्रवेश नाकामा प्रहरीले कडाई गरेको छ। त्यसैले अन्य क्षेत्रबाट धरानमा प्रवेश सहज छैन। धरानकै बासिन्दा पनि घर बाहिर निस्किएका छैनन्। बजार क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। धरानमा अत्यावश्यक सेवाका बाहेक अन्य गाडीहरू चल्न बन्देज गरिएको छ। पसलहरू खुलेका छन् तर मानिसहरूलाई समूहमा हिन्डुल गर्न र भेला हुन दिइएको छैन। शनिबार दिउँसो धरानको मुख्य बजार क्षेत्र भानुचोक पुग्दा फाटोफुटो मात्र सर्वसाधारण देखिएका छन्। धरान प्रवेश गर्ने सवारी साधनलाई चेक जाँच गरेर मात्र पठाइएको छ। इटहरीबाट धरान प्रवेश गर्ने बाटो तरहरामा भने हिन्दू अभियन्ताहरूले प्रदर्शन गरेको जनाइएको छ। धरान शहर कहिले लाउरीहरूको शहर बनेर चर्चामा आयो, कहिले फेसनको राजधानी बनेर चर्चामा आयो, कहिले पूर्वी नेपालका अधिकांश जिल्लालाई नुन तेल खुवाउने व्यापारिक केन्द्रको रूपमा चर्चामा रह्यो, कहिले विराटनगर इटहरीका मान्छेहरूको गर्मी छलिदिने भेडिटारका कारण पनि चर्चामा रह्यो, कहिले लाउरीहरूले छाड्दै गरेको शहरको परिचय पाएर पनि धरान चर्चामै रह्यो। यसपटक पनि धरान चर्चामै छ। तर यसपटक धरानले पाएको चर्चाले भने धरानको गर्विलो इतिहासलाई नै धुलिसात पार्ने हो कि भन्ने संशय धरान प्रेमीहरूमा छ। 130 वर्षको दरिलो इतिहास बोकेको धरान अहिलेसम्मकै सबैभन्दा
ठूलो संक्रमणकालीन समयमा उभिएको छ र धरानको इतिहास र सौन्दर्यतामा तेजाब छाप्न उद्धत छ यस पटकको चर्चा। धार्मिक सद्भाव र आस्था भड्किएको छ। मान्छेहरू धर्मको नाममा विभक्त छन्। मान्छेहरू आस्थाको नाममा समूहमा बाँडिएका छन्। विक्रम सम्वत 1950 मा घना जंगल फाँडेर बसाइएको सानो बस्तीबाट उठेको धरानले अहिले सबैभन्दा ठूलो संकटको सामना गरिरहेको छ। 1,73,096 जना आबादी रहेको धरानमा अहिले सामाजिक सद्भाव मात्र खलबलिएको छैन, धार्मिक सहिष्णुतालाई पनि जमिन मुनि गाडेर उभिएको छ धरान। 12 जना नागरिक डेङ्गुका कारण गुमाइसकेको धरान 16,000 डेङ्गु बिरामीसित अहिले इतिहासकै सङ्गीन घडीमा उभिएको छ। विक्रम सम्वत 2045 सालमा भूकम्पले छेद विच्छेद बनेको धरान फेरि उस्तै तरिकाले उठ्यो। तर यसपटक हल्लाइरहेको धार्मिक भूकम्पले ढल्न खोजिरहेको धरान फेरि उठ्न सक्छ त? धरान प्रेमीहरूले सोधिरहेको प्रश्न हो यो भनेर। आखिर किन अशान्त छ धरान भनेर नवीन काजी राईले नेपाल प्रेसमा लेखेको यो सामग्री हामीले अरूमाझ प्रस्तुत गरिरहेका छौँ। खास गरी गएको असार 22 गते हिन्दू पक्षधरले धरान उपमहानगरपालिकालाई एक ज्ञापन पत्र बुझाए। कारण थियो विजयपुर दरबार आसपासको क्षेत्र बुढा सुब्बा र पेण्डेश्वर मन्दिरको राढार क्षेत्रमा रहेको गोपाल मन्दिर अगाडि नै बनेको चर्च। मन्दिर अगाडि नै चर्च बनेपछि हिन्दू धर्मावलम्बी र क्रिस्चियन धर्मावलम्बी बीच वाग युद्ध सुरु भयो। यो द्वन्द्व उपमहानगरसम्म पुग्यो। चर्चलाई स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग थियो। तर उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दुवै पक्षलाई राखेर समस्या सुल्झाउनुको साटो न्यायालय जानु भनेर सामाजिक सञ्जालमै लेख्नुभयो। उहाँले लेख्नु भएको थियो, देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन म। धर्मको विषयमा न्यायालयले नै हो बोल्ने। कसको भगवान ठुलो कि कसको ईश्वर ठुलो, त्यो कुराको फैसला न्यायालयले गरिदियोस्, उहाँको भनाइ छ। मेयर साम्पाङको उक्त व्यक्तिले आक्रोशित बनेका हिन्दू धर्मावलम्बी त्यति बेला झनै आक्रोशित बनी जब गएको साउन 27 गते धरानमा जनजाति सम्बद्ध सांस्कृतिक अधिकार मञ्च नामक संस्थाले सार्वजनिक स्थलमा गोरु काटेर भोज खाए। गत साउन 6 गते गोरु काटेर खाएको न्यूमा पक्राउ परेका राजन परियार र बेन्द्र राई साउनको 26 गते छुट्टीको खुसियालीमा गोरु काटेर भोजको आयोजना गरिएको थियो, जसको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि हिन्दू सम्प्रदाय उत्तेजित बन्यो। अहिले धरान अशान्त हुनुमा यी दुई मुख्य कारण बनेका छन्। यी दुई घटनाका कारण अहिले हिन्दू धर्मावलम्बी शान्तिपूर्ण सद्भाव र्याली गर्नका लागि इटहरी क्षेत्रमा भेला भएका छन्। देशभरबाट जम्मा भएका उनीहरू इटहरीको पानीपियामा जम्मा भएर धरानसम्म जाने योजना बनाएका छन्। तर धरानमा निषेधाज्ञा छ। तर सुनसरी जिल्ला प्रशासनले धरान उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरेको छ। साउनको 8 गते राति 12 बजेदेखि 9 गते राति 12 बजेसम्म डेङ्गुको कारण देखाउँदै जनस्वास्थ्य आपतकालीन अवस्था भनेर सामूहिक रूपमा भेला समारोह भोज र्याली गर्न आदेश जारी गरेको छ। तर जारी विज्ञप्तिमा डेङ्गु भनिए पनि धरानमा हुन गइरहेको हिन्दू धर्म समर्थकको र्याली र जनजाति सम्बद्ध सांस्कृतिक अधिकार मञ्च बीच मतभेद हुने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको जनाइएको छ। धरान अहिले डेङ्गुको एपिसेन्टर बनेको छ। 16,000 भन्दा बढी डेङ्गुका बिरामी छन्। 12 जनाको मृत्यु नै भइसकेको छ। डेङ्गुका कारण हजारौं बिरामीहरूको थलो बनेको धरान धार्मिक असहिष्णुताको पनि थलो बन्ला भन्ने भएले आफू त्रसित बनेको समाजशास्त्री प्राध्यापक डाक्टर भीम खतिवडाले बताउनु भएको छ। धर्म संस्कृति र संस्कारसँग जोडिएका कुराहरूमा सचेत हुन छोडेर अतिवादी धारणा राख्न छोड्नुपर्ने खतिवडाको मत रहेको छ। अतिवादी धारणा समाजका लागि घातक हुने उहाँले बताउनु भयो। खतिवडाको विश्लेषणमा जातीय पहिचानसँग जोडिएका कुराहरू पनि यसअघि पनि उठेका थिए। बीचमा चर्च र अरू कुराहरू जोडिएर आए अनि असमझदारी बढ्दै जाँदा अहिलेको विकराल परिस्थिति धरानले सामना गर्नु परेको खतिवडाको ठम्याइरहेको छ। धरानलाई आप्रवासीहरूको सहर भन्छन्। धरानको राजनीतिलाई नजिकबाट नियालेका प्राध्यापक डाक्टर राजेन्द्र शर्मा। धरानमा पूर्वका अधिकांश जिल्लाका मानिसहरू बस्छन्। शर्माका अनुसार उनीहरू सबै आप्रवासी हुन्, तर उनीहरू सबैको आप्रवासीको आफ्नै समाज छ। प्राध्यापक डाक्टर शर्माका अनुसार अनेक जिल्लाका समाज भए पनि सिङ्गो धरान भने समाज छैन। धरानका बासिन्दाहरू जिल्लाको धङधङीका कारण विभाजित छन्। एकताको सूत्रमा बाँधिन धरानले बाँकी नै छ। त्यही विभाजनमा खेल्नेहरूका कारण अहिलेको अवस्था आएको शर्माको विश्लेषण रहेको छ। पहिला गोरु खानेहरूले खाएकै थिए। अमेरिका बेलायतमा पनि खान्छन्, तर यहाँ खाएको भिडियो सञ्जालमा राखेपछि तिनलाई पूजा गर्नेहरूले तिमीहरूलाई मार्छौँ भने हामी बचाउँछौँ भने यही कारण यो स्थिति उत्पन्न भएको शर्माले थप्नुभयो। यो चलखेल युरोपियन युनियन र अमेरिकाको मिसन प्रयोग गरिएको संसारको कुनै पनि मुलुकमा अशान्ति हुने परम्परा पुरानै हो। उनीहरू क्रिस्चियनिटीको मिसनमा छन्। यसले गर्दा अन्य धर्मावलम्बीले असुरक्षित महसुस गरेको देखिन्छ। तर अहिले धरानमा जे जस्तो परिस्थिति छ त्यसलाई चिरेर एकाकार बनाएर लैजाने नेतृत्वको जरुरी भयो। अहिलेका मेयरले एकाकार बनाउने अभियान थाल्नु भएन भने भविष्यमा हुने क्षतिको जिम्मा उहाँले लिनुपर्छ, उहाँको भनाइ छ। गएको बिहिबार धरानमा उत्पन्न परिस्थितिलाई लिएर धरानका पूर्व मेयर र उपमेयरहरूको संयुक्त वक्तव्य आयो। वक्तव्यमा धरानमा सद्भावको पहल कदमी लिइदिन सबै पक्षसँग अपिल गर्दै भनिएको थियो। पछिल्लो समय धरानमा विभिन्न पक्षबाट भइरहेको तथा सामाजिक सञ्जालमा देखेका छरपष्ट अराजक असहिष्णु विचार र बहसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मेयर साम्पाङले पनि सबैले संयमित र संवेदनशील भएर सबै पक्ष समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव भाइचारा र एकता कायमका लागि सम्पूर्ण धरान नगरवासीमा अपिल गर्नु भएको छ। त्यस्तै नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा लगायत 13 राजनैतिक दलले पनि संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्। परिस्थितिको गाम्भीर्यतालाई मनन गर्दै सामाजिक सञ्जाल लगायतबाट सामाजिक सद्भाव खलबलिने सामग्रीहरू पोस्ट
पोस्ट शेयर तथा कमेन्ट नगरिदिन सबैमा अपिल गर्दछौँ। भादौ 9 गते सम्बन्धित पक्षहरूसँग धरानमा आयोजना गर्न लागेका पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरी वातावरण सहज बनाउन भूमिका निर्वाह गरिदिन पनि अनुरोध गरिएको छ। प्राध्यापक खतिवडा पनि बाहिरका मान्छेहरूको प्रवेशले धरान झनै अशान्त बनेर जान सक्ने उहाँको भनाइ छ। बाहिरिया मान्छेहरूको घुसपैठ भनेर अर्को पक्षले बुझिदिएमा त्यसले राम्रो सन्देश नदिने खतिवडाको विश्लेषण छ। बरु धरानको समस्या धरानवासीलाई नै छोडिदिने हो भने हिजोको धार्मिक सहिष्णुता फर्कन समय नलाग्ने उहाँको भनाइ छ। अहिलेको धरानको संवेदनशील परिस्थितिको कारण ठोसमा गोरु काटिएको भिडियोहरू सञ्जालमा आउनुलाई देखिए पनि यसको सूत्रपात चर्च र मन्दिरको विवादबाट सुरु भएको स्थानीयहरू बताउँछन्। उनीहरूका अनुसार त्यो विवादलाई मेयर साम्पाङले समन्वय गरेर समाधान गर्नुको साटो अदालतको बाटो देखाइदिएपछि उद्देशित भनेको भिडलाई र आक्रोशलाई गोरु भोजले मलजल गरेको छ। मेयर साम्पाङले कम्तीमा चर्च स्थानान्तरणका लागि पहल गरिदिनु पर्थ्यो। मन्दिरभन्दा टाढा कतै सार्वजनिक ठाउँ पनि उपलब्ध गराइदिन सक्थे। मन्दिरहरूका लागि लाखौं बजेट छुट्याउन सकिन्छ भने चर्चका लागि सार्वजनिक जग्गा उपलब्ध गराउनु कुन ठूलो कुरा थियो र? तर उनको सनकले गर्दा यस्तो परिस्थिति आयो भनिएको छ। अर्कातिर अहिलेको धरानको असहज परिस्थितिलाई सहज बनाउन सरकारवालाहरूसँग पहल गरिरहेको धरानका उपमेयर ऐन्द्र विक्रम बेघाले बताउनु भयो। आफूले कसैलाई सम्मान गर्ने, कसैलाई उत्तेजित गर्ने काम नगराउन अनुरोध गरिरहेको बेघाको भनाइरहेको छ। खास गरी अर्कोतिर हिन्दू अभियन्ताहरूको सद्भाव र्यालीको प्रतिरोधमा अर्को समूहले पनि र्याली निकाल्ने विषय भनी निराधार रहेको पत्रकार महासङ्घ सुनसरीका जिल्ला अध्यक्ष जनक ऋषि राईले बताउनु भएको छ। दर्शक महानुभाव, किन अशान्त छ धरान भन्ने विषयवस्तुमा नवीन काजी भाइले लेखेको यो सामग्री नेपाल प्रेसमा छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। खास गरी धरानको विषयमा यहाँहरू धेरैले सामाजिक सञ्जालबाट थाहा पाउनु भएको छ, अन्य पनि सञ्चार माध्यमहरूबाट थाहा पाउनु भएको छ। हामीले पनि धरानका विषयमा धेरै समाचारहरू प्रस्तुत गरिसकेका छौँ। देश तथा विदेशमा तपाईँ जहाँ हुनुहुन्छ धरानको बारेमा तपाईँले के बुझ्नु भएको छ कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले धरानमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। एक विज्ञप्ति जारी गर्दै आयोगले धरानमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको हो। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई अपिल गरेको छ। साथै आयोगले एक आपसमा देखिएका विमतिहरूलाई वार्ताको माध्यमबाट समाधान खोज्न सबै पक्षलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले शुक्रबार राति 12 बजेदेखि 24 घण्टाका लागि धरान महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गर्दा उत्पन्न परिस्थितिप्रति राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण भएको जनाएको छ। आयोगले एक संवेदनशील विषयमा विभिन्न माध्यमबाट जानकारी लिनुका साथै अनुगमन गरिरहेको जनाएको छ। धरान उपमहानगरपालिका क्षेत्रमा केही दिन अघि गोरु काटेको र हिन्दू मन्दिर अगाडि चर्च बनाएको विषयलाई लिएर स्थानीयले र्याली निकाल्ने तयारी गरिरहँदा साम्प्रदायिक, सामाजिक, सांस्कृतिक एवं राजनैतिक हिंसा भड्किन सक्ने सम्भावित घटना रोक्न सबै भेला तथा कार्यक्रमहरू रोकिएको आयोगको अनुगमनको क्रममा बुझिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव खलबल्याएर अनियमितता लुकाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनुभयो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यात्राकाण्डहरू सामसुम थामथुम हुन्छन् भनेर त्यतातिर तपाईँहरूलाई आगो झुसिरहेका छन्। खबरदार, यो आगोमा म पेट्रोल मटितल हाल्दिन। उहाँले भन्नुभयो, एकअर्काको आस्था र विश्वासमा आज आउने कार्य हामी कसैले गर्नु हुँदैन। सद्भाव खलबल्याएर त्यसबाट राजनीतिक रोटी सेक्ने कुरा कसैले पनि गर्नु हुँदैन उहाँको भनाइ छ। सभापति लामिछानेले अहिले सबै एकजुट भई गरिबी, बेरोजगार र अशिक्षा रूपी शत्रुलाई हटाउनु पर्ने बेला रहेको उल्लेख गर्नुभयो। समाजको सद्भाव खलबल्याउने मानिसहरूलाई किन ब्लक नगर्ने? समाज सद्भाव बोक्ने मान्छेलाई खोज्ने हो। फूल रोप्ने मान्छेलाई खोजी खोजी माया गरौँ, काँडाले घोत्ने मान्छेबाट टाढा बसौँ। हाम्रो दुश्मन गरिबी र अशिक्षा हो, बेरोजगारी हो। यो साझा दुश्मन हो उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले धार्मिक सद्भाव लडखडाइरहेको अवस्थामा प्रधानमन्त्री दाहालले थप द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप लगाउनु भयो। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका डाक्टर कोइरालाले भन्नुभयो, अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्त्याउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खसियत लडखडाएको छ उहाँको भनाइ छ। पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले मुलुकमा असर गर्ने भन्दै कोइरालाले भन्नुभयो, मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा लेखिएका कुरा बाहिरको कदापि स्वीकार्य हुँदैन। कुनै पनि प्रकारको सद्भाव खलबल्याउने कार्य गर्नु हुँदैन उहाँको भनाइ छ। उहाँले मुलुकको राजनीतिकता मोडिएको भन्दा पनि अप्ठ्यारो परिस्थितिमा गएकोमा चिन्तित भएको बताउनुभयो। नेता कोइरालाले भन्नुभयो, देशको प्रधानमन्त्रीले बहुमत दिएर जातीय पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए, त्यो कतिको उचित हो? जिम्मेवार व्यक्तिबाट यस प्रकारका अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो अवस्था आउनेछ उहाँको भनाइ छ। त्यसैगरी उहाँले मुलुक अन्तर्राष्ट्रिय तस्करहरूको
अखडा बन्दै गएको पनि बताउनु भएको छ। यहाँ देखिएको सुन तस्करले विश्वलाई केन्द्रित गराएको छ। उहाँले भन्नुभयो सुन काण्डमा भारत र चीन देखिएका छन्, तर अरू मुलुकले समेत चलखेल गर्दै आएका छन्। सुन तस्करी काण्डमा सरकारले उच्च स्तरीय छानबिन समितिबाट छानबिन गर्नुपर्नेछ। सुन काण्डको छिनोफानो जनताले बुझ्ने गरी हुनुपर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डले नै जातीय द्वन्द्व निम्त्याइसकेको भनेर नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जुन खालको आरोप लगाउनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय जनमोर्चाले धरान लगायत पूर्वका केही जिल्लामा सामाजिक सद्भाव कायम राख्न दमनको सहारा नलिन आग्रह गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गरी सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिन र आपसी सम्झाइ बुझाइ र संवादको माध्यमबाट समस्या समाधान गर्न आग्रह गरेको जनाइएको छ। ती जिल्लाका विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सद्भाव कायम राख्न र त्यसलाई बिथोलिन नदिन अपिल गर्दछौँ। केसीले विज्ञप्तिमा भन्नुभएको छ, सरकारलाई पनि सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिन आपसी सम्झाइ बुझाइ संवादको माध्यमद्वारा समस्यालाई समाधान गर्न जोड दिन्छौँ उहाँको भनाइरहेको छ। बहुधर्म बहुभाषा र बहुसंस्कृति भएको मुलुकमा यिनीहरू बीचको आपसी एकताले नै राष्ट्रिय एकता र अखण्डताको रक्षा गर्न सकिने राष्ट्रिय जनमोर्चाले जनाएको छ। तर केही साम्राज्यवादी शक्तिहरूले नेपालमा जात जातिका बीचमा द्वन्द्व र अन्तर्विरोध पैदा गराएर एक आपसमा लडाएर सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्ने षड्यन्त्र गरेको अध्यक्ष केसीले विज्ञप्तिमा बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी निषेधाज्ञाका कारण सुनसान छ अहिले धरान र खास गरी सुरक्षा व्यवस्था कडा बनाइएको छ। आखिर किन अशान्त बनिरहेको छ धरान भन्ने विषयवस्तुमा हामीले यहाँहरूमाझ यो समाचार प्रस्तुत गर्यौँ। मानवाधिकार आयोगले खास गरी सामाजिक सद्भाव कायम राख्न सम्पूर्णमा अपिल पनि गरिरहेको छ। विभिन्न राजनैतिक दलका नेताहरूले पनि सामाजिक सद्भाव कायम राख्नका लागि पहल गर्नुपर्ने भन्दै विज्ञप्तिहरू निकालिरहेका छन्। यो बीचमा तपाईँ के भन्नुहुन्छ? खास गरी यहाँ देखिएको छ, अरू केही पनि विषय होइन, कसैले खाइरहेका थियो होला योभन्दा अगाडि पनि कुनै एउटा समुदायले अहिले पनि खानुहुन्छ होला, तर प्रतिशोधको भावना राखेर हामीले चाहिँ खायौँ अथवा भनेर भिडियो नै राख्ने उत्तेजक बनाउने कसैबाट परिचालित हो कि भन्ने देखिन्छ। तर पनि यसलाई मिलेर जानुपर्ने हुन्छ। योभन्दा अगाडि पनि यस्ता खालका गतिविधि भएका थिए होलान्, तर पनि प्रतिशोध नहुँदा आफ्नै संस्कारमा सबै बसिरहँदाखेरि त्यो त्यति ठुलो विषय भएको थिएन। अहिले कसैले उचालिरहेको छ, हिन्दू धर्मावलम्बीहरूलाई अथवा जो गोरु काटेर खाने समुदायहरू छन् उनीहरूलाई पनि कसैले उचालेको पनि हुनसक्छ। यस्तो खालको भावना कहीँबाट पनि आउनु हुँदैन, किनकि भनिन्छ नि भाइ फुटे गबाड लुटे, भाइ भाइलाई लडाएर कसैले फाइदा लिने खोजेको पनि हुनसक्छ। त्यसकारण हामी भन्छौँ सबैले संवाद र सल्लाहबाट सरसल्लाह गरेर यो समस्यालाई समाधान गर्नुपर्छ। खास गरी यो विषयलाई अगाडि बढाउनु देशकै लागि राम्रो हुँदैन, कसैका लागि पनि राम्रो हुँदैन। तपाईँ देश तथा विदेशमा हुने दर्शक महानुभावहरू तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाउनु भएको छैन। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानुन नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृत नदिएको। लामिछानेले 2080 साउनको 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गर्नुभएको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076 मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानुनी व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाव दिएको छ। नगरपालिकाले लामिछानेले लेखेको पत्रमा प्रदेश जनस्वास्थ्य सेवा नियमावली 2077 को दफा 5 को उपदफा 6 अनुसार घुम्ती शिविर सञ्चालनको स्वीकृति दिने सम्बन्धी व्यवस्था रहेको उल्लेख गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव प्रसाद उपाध्यायले अहिलेको विद्यमान कानुनले घुम्ती शिविर सञ्चालन गर्न पालिकाले नसक्ने भएकाले अनुमति नदिएको बताएका छन्। यद्यपि सांसदले प्रदेशबाट अनुमति लिए आफूहरूले सहजीकरण गर्न र समन्वय गर्न सक्ने उहाँको भनाइ छ। शिविरको डिटेल कार्यक्रम सहित चिकित्साको विवरण समेत माग गरिएको प्रमुख प्रशासकीय अधिकृत उपाध्यायले जानकारी दिनुभयो। शिविर गर्ने भनेपछि सबै विवरण चाहियो। भोलि कुनै ठाउँको शिविरमा कुनै घटना भए के गर्ने, सबैको आधारहरू हेर्नुपर्ने हुन्छ उपाध्यायले भन्नुभयो। शिविर गर्ने चिकित्सकहरूको विशेषज्ञ मेडिकल काउन्सिल दर्ता लगायतका विषय पनि पालिकाको जानकारीमा हुनुपर्छ उहाँको भनाइ छ। उहाँले पालिकाको स्वास्थ्य शाखासँग समन्वय गरेर जिल्लाका ठुला अस्पतालहरूले शिविर सञ्चालन गरे पनि अरूलाई पनि अनुमति नदिएको उहाँले बताउनु भयो। चितवन 2 बाट जितेका सांसद लामिछानेले निर्वाचन जितेको 100 दिन पुगेको अवसरमा गत साउनको 16 गतेदेखि निर्वाचन क्षेत्रमा मोबाइल स्वास्थ्य क्लिनिक चलाउँदै आउनु भएको छ। पुरानो मेडिकल कलेजले उपलब्ध गराएको भारतले दिएको एम्बुलेन्सको रङ परिवर्तन गरेर मोबाइल स्वास्थ्य क्लिनिक चलाउनु भएका लामिछानेले विवादमा परेपछि अहिले अर्को एम्बुलेन्स लिएर क्लिनिक चलाउँदै आउनु भएको छ। पुरानो मेडिकल कलेजकै स्वास्थ्य कर्मीहरूको टिम लिएर उहाँले भरतपुर महानगरपालिकाका विभिन्न वडामा स्वास्थ्य क्लिनिक चलाउँदै आएको जनाइएको छ।
उप प्रधान एवं रक्षा मन्त्री तथा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सरकार सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा लागिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले मुलुकमा सुशासन भ्रष्टाचार अनियमितताको नियन्त्रण समग्र अभियानलाई वर्तमान सरकार केन्द्र भागमा राखेर अगाडि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले भएका कमी कमजोरीलाई सुधार गरेर देशभर सुशासनका लागि विशेष अभियान चलाउने तयारी सरकारले गरिरहेको बताउनु भयो। उप प्रधानमन्त्री खड्काले सुशासनको कार्ययोजना तयार पारेर जनताले पाउने सेवा समयमा पाउनका लागि सरकारले नयाँ कार्ययोजना बनाइरहेको बताउनु भएको छ। उहाँले सरकार र देशसँग जोडिएका सम्पूर्ण संयन्त्रहरूलाई सुशासनको कार्ययोजनाको घेराभित्र अनुशासन बनाउँदै आम नेपाली जनतामा नयाँ खालको प्रभाव संस्कारबाट दिनुपर्ने सेवामा नयाँपनको गतिको अनुभव आम नागरिकले महसुस गर्ने गरी सरकार अगाडि बढिरहेको बताउनु भयो। उहाँले सरकार दोषी छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने पक्षमा काम गरिरहेको बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी निकट अनेरा सभ्यको स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गर्नुभयो। संसदमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी सो बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष नेपालको जिकिर छ। अध्यक्ष नेपालले ओलीले आफूलाई राष्ट्रपति बनाउने प्रस्ताव नगरेको पनि बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सबै बैठकमा आफूलाई राष्ट्रपतिमा प्रस्ताव गरेको उल्लेख गर्दै उहाँले पार्टीलाई बिजुक बनाएर आफूले भने राष्ट्रपति बन्न यतिखेर नचाहेको समेत उहाँले बताउनु भयो। अध्यक्ष नेपालले नेकपा भ्युङ्क्यौं भनेर आफूले पठाएको प्रस्तावलाई पनि ओलीले लत्याएको दोहोर्याउनु भएको छ। अध्यक्ष नेपालले ओलीको तानाशाही प्रवृत्तिका कारण विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान रक्षाका लागि भनेर बनेको गठबन्धनले पटक पटक संविधान उल्लङ्घन गरेको भन्दै पार्टीले यसमा साथ दिन नहुने बताउनु भएको छ। नेकपा यसको दोस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा खनालले गठबन्धनका नाममा जस्तोसुकै गलत कामको भारी बोकेर हिँड्न नहुने बताउनु भएको छ। हामीले संविधान रक्षाका लागि गठबन्धन बनाएको भनेका छौँ, तर यही गठबन्धनले एकपछि अर्को संविधान उल्लङ्घन गरेको भनेर सर्वोच्च अदालतले भन्यो। कोशीमाई गठबन्धनले दुई पटक संविधान उल्लङ्घन गरेको छ। यसमा हाम्रो पार्टीको धारणा के हो? गठबन्धनका नाममा उनीहरूले गरेका सबै काम हामीले मान्ने हो कि स्वतन्त्र अस्तित्व देखाउने हो? उहाँको प्रश्न रहेको छ। खनालले पार्टी विभाजनको औचित्य पुष्टि गर्न अझै प्रभावकारी कार्यक्रम ल्याउन नसकिएको बताउनु भयो। गलत चिन्तनहरू पार्टीभित्र हुर्किरहेको पनि खनालको भनाइरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अरबौं रुपैयाँ खर्च गरेर नेपालमा मान्छेलाई धर्म परिवर्तन गराउने खेती भइरहेको दाबी गर्नुभएको छ। नेकपा यसको पार्टी स्थापनाको दोस्रो वर्ष पुगेको अवसरमा केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले पैसाले किनेर मान्छेको धर्म परिवर्तन गराइएको बताउनु भएको छ। अहिले हेर्नुहोस्, धरानमा निषेधाज्ञा छ। बिर्तामोडभन्दा यता 10,000को जुलुस आएको छ। यहाँ साम्प्रदायिक सद्भाव भड्काउन विभिन्न शक्ति लागेका छन्। कहीँ गाई काटियो रे, कहीँ सुँगुर काटियो रे, कहीँ बाख्रा काटियो रे। यो किन हुन्छ भनेर मान्छे सडकमा आए। सरकार यसलाई किन नियन्त्रण गर्न सक्दैन? पैसा बाँडेर अरबौं रुपैयाँ बाँडेर यहाँ क्रिस्चियन बनाइँदैछ रे। मान्छेको इच्छा होला यो धर्म लिन्छु भन्ने, तर यहाँ किनेर धर्म परिवर्तन गराइँदैछ उहाँको भनाइ छ। खनालले नेपालमा धर्मनिरपेक्षताको बारेमा बहस आवश्यक रहेको भन्दै संविधान विपरीत धर्म परिवर्तनको काम बन्द हुनुपर्ने बताउनु भयो। दर्शक महानुभाव, झलनाथ खनालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू हुन नदिने चेतावनी दिएको छ। नेता सीपी गजुरेले राष्ट्रघाती एमसीसी परियोजना संसदबाट पास भए पनि आफूले त्यसलाई लागू हुन नदिने चेतावनी दिनुभयो। काठमाडौँमा आयोजित एमसीसी खारेजी र फिर्ता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भदौको 14 गतेबाट एमसीसी मुलुकका लागि विभिन्न भागबाट लागू हुने कार्यक्रम तय गरिएको उल्लेख गर्दै त्यसको विरोधमा आफूहरूले सोही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा गर्नुभयो। नेता गजुरेलले श्रीलङ्का सरकारले पनि संसदबाट पारित भएपछि एमसीसी फिर्ता गराएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गर्नुभयो। उहाँले सो परियोजना फिर्ता नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई निरन्तर जारी राख्ने बताउनु भएको छ। नेता गजुरेलले एमसीसी लागू हुन नदिनका लागि लागू हुने ठाउँ ठाउँमा विरोध प्रदर्शनमा उत्रन पनि सबैलाई आह्वान गर्नुभएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरी सहजै नागरिकता प्रदान गर्न सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली सङ्घका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गैर आवासीय नेपाली नागरिकता लिन कुनै झन्झट नहोस् भन्नेमा सरकार सजग र प्रतिबद्ध छ। उप प्रधानमन्त्री
पेशले नियमावलीमा विदेशमा रहेका नेपालीलाई अप्ठ्यारो पर्ने प्रावधान नराख्ने तर केही प्राविधिक समस्या देखा परे सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। भेटमा सङ्घका कार्यकारी अध्यक्ष केसीले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली यथाशक्य छिटो निर्माण गरी नागरिकता प्राप्तिका लागि मार्ग प्रशस्त गरिदिनु हुन अनुरोध समेत गर्नुभएको छ। नियमावलीमा राखिने प्रावधान अप्ठ्यारा भई नागरिकता लिँदा झन्झटिलो हुने भएकाले निर्माण चरणदेखि नै सरकारले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। अध्यक्ष केसीले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने व्यवस्था मिलाउन र नागरिकताको ढाँचा अन्य नेपालीले पाउने नागरिकता जस्तै बनाई प्रमाणपत्रको किसिममा गैर आवासीय लेख्दा उपयुक्त हुने सुझाव दिनुभयो। सङ्घले अनलाइन तथा नेपाली दूतावास वा महावाणिज्य दूतावासबाट नागरिकता प्राप्तिका लागि निवेदन दिन मिल्ने व्यवस्था लागू गर्नुपर्ने लगायत सुझाव गृहमन्त्री समक्ष प्रस्तुत गरेको थियो। सरकारले विदेशमा बस्ने नेपालीका लागि गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था अनुरूप ऐन जारी गरे पनि त्यसको कार्यान्वयनका लागि आवश्यक नियमावली निर्माणकै चरणमा रहेकाले त्यसमा सङ्घले आफ्नो सुझाव पेश गरेको बताइएको छ। भेटमा कार्यकारी अध्यक्ष केसी सहित उपाध्यक्ष डीबी छेत्री, आईसीसी युवा संयोजक अब्दुल वासिद, युरोप क्षेत्रीय संयोजक सन्तोष भट्टराई, एनसीसी थाइल्यान्डका भविन्द्र बस्नेत, पूर्व सल्लाहकार टीबी कार्की, एनसीसी थाइल्यान्डका पूर्व युवा संयोजक दिपेश श्रेष्ठ, प्रमुख कार्यकारी अधिकृत राजेन्द्र राउत लगायतको उपस्थिति रहेको जनाइएको छ। नेकपा एमालेको शनिबार सिराहामा तय गरिएको सचिवालयको बैठक भदौको 13 गतेका लागि सरेको छ। धनगढीमाई नगरपालिका शहरी अम्बासमा बस्ने भनिएको बैठक निरन्तरको वर्षाका कारण सार्नु परेको नेकपा एमालेका जिल्ला अध्यक्ष चण्डेश्वर मण्डलले जानकारी दिनुभयो। उक्त बैठकमा सहभागी हुने भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार नै विराटनगर जानुभएको थियो। बैठक स्थलसम्म पुग्नलाई बीचमा खोला पर्ने भएकाले समस्या भयो। निरन्तर वर्षाले खोलाबारीको स्थिति छ। पार्टी अध्यक्षसँगको छलफलपछि बैठक सार्ने निर्णय भयो, मण्डलले भन्नुभयो। एमालेले शनिबारदेखि भदौको 13 गतेसम्म सरे अम्बासमा सचिवालय बैठक गर्ने तय गरेको थियो। सोही ठाउँमा एमालेले 2046 सालमा एउटा काठको घरमा चौथो महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनले मदन भण्डारीलाई महासचिव चुनेको थियो। नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालको समानान्तर बैठक बसिरहेको छ। सङ्घका अध्यक्ष नरेश साईको नेतृत्वमा कालोपोल स्थित रत्न हलमा सचिवालय बैठक चलिरहँदा उपाध्यक्ष नितेश पौडेलको नेतृत्वमा नयाँ मानेश्वर स्थित अरियाल होटलमा पनि बैठक बसिरहेको छ। दुवैतिर नयाँ नेतृत्व घोषणाको तयारी छ। अध्यक्ष साई र महासचिव दीपक जीएम सहितको कालोपोल बैठकले कृष्णकुमार विश्वकर्मालाई संयोजक बनाउने तयारी गरेको छ। त्यो बैठक पार्टी उपमहासचिव एवं मोर्चा फाँट इन्चार्ज विजय पौडेलको नेतृत्वमा चलिरहेको छ। बानेश्वर बैठकको नेतृत्व भने दीपक मनाङले गरिरहेका छन्। यो बैठकबाट उपाध्यक्ष पौडेलकै नेतृत्वमा युवा सङ्घको नयाँ नेतृत्व घोषणा गर्ने तयारी रहेको बताइएको छ। एकीकृत समाजवादीले सचिवालय बैठकबाट संयोजक र महासचिव रहने गरी नयाँ नेतृत्व घोषणा गर्ने युवा सङ्घलाई निर्देशन दिएपछि समानान्तर नेतृत्व घोषणा हुन लागेको बताइएको छ। सङ्घका उपाध्यक्ष पौडेल पार्टी अध्यक्ष माधव कुमार नेपालका स्वकीय सचिव समेत रहेको बताइएको छ। एक साता अघि बेपत्ता बुटवलको मैत्री पथका ओखती घर सञ्चालन गरिरहेका औषधि व्यवसायी गङ्गा ढकालको शव फेला नपरेपछि आफन्तले कुसको शव बनाएर दाह संस्कार गर्ने भएका छन्। अब मलाई नखोज्नु भनी सन्देश पठाएर सम्पर्कविहीन भएका ढकालले चितवनको नारायणी नदीबाट हामफाले बेपत्ता भएको बताइएको छ। गत शनिबार घरबाट हिँडेपछि सम्पर्कविहीन भएका 53 वर्षीय गङ्गा ढकालले 2063 सालदेखि बुटवलमा ड्रग इन्टरनेसनल फर्म स्थापना गरी बुटवलमा औषधि बिक्री गर्दै आउनु भएको थियो। गत शनिबार चितवनको नारायणगढमा रहेको एउटा होटलमा बास बसी हाफ पाइन्ट सहितका कपडा घर पठाएका ढकालले पुलबाट हामफालेको प्रत्यक्षदर्शीले देखेकाले कुसको शव बनाएर दाह संस्कार गर्न लागेको औषधि व्यवसायी भवराम भट्टराईले बताउनु भएको छ। ढकाल आइतबार साँझ 7:15 बजे सबैभन्दा पछिल्लो पटक नारायणी नदीमा देखिएको आधारमा चितवन प्रहरीले उहाँको खोजी गरिरहेको थियो, तर पनि भेट्टाउन भने सकेन। दुईजना युवतीले एकजना पुरुष पुलबाट हामफालेको पनि गैंडाकोट प्रहरीमा सूचना दिएको र त्यही आधारमा हामफाल्ने व्यक्तिको पहिचान गर्दा ढकाल नै रहेको पुष्टि भएको बताइएको छ। व्यवसायी भट्टराईले देवघाटमा उनको हिन्दू परम्परा अनुसार दाह संस्कार गर्न लागेको बताउनुभयो। आर्थिक रूपमा समेत अब्बल ढकाल किन स्थान मृत्युको बाटो रोजे भन्नेमा उहाँ निकटका औषधि व्यवसायी समेत आश्चर्यमा परेका छन्। सामाजिक क्षेत्रमा समेत सक्रिय रहनु भएका ढकाल स्याङ्जाको पुतली बजार नगरपालिका 13बाट परिवार बसाई सराई गरी विक्रमसम्म 2044 सालमा नवलपरासीको विनय त्रिवेणीमा झरेको बताइएको छ। मध्यमवर्गीय परिवारका ढकालले दिपेन्द्र महाविबाट 2047 सालमा तत्कालीन एसएलसी उत्तीर्ण गर्नुभएको थियो। 51 सालबाट जागिरी जीवन सुरु गर्नुभएका ढकालले लामो समय विभिन्न कम्पनीमा काम गर्नुभयो। 12 वर्षसम्म औषधिमै काम गरेको अनुभवपछि ढकालले 2063 सालदेखि बुटवलमा ड्रग इन्टरनेसनल फर्म स्थापना गरी बुटवलमा औषधि बिक्री थाल्नु भएको थियो। पछि 2072 सालमा फर्मको नाम परिवर्तन गरी औखती घर बनाउनु भएको थियो। 70 जिल्लामा औषधि पठाउने ढकालको औखती घर केएलएम ल्याबोरेटरीको नेपालका लागि आधिकारिक विक्रेता रहेको जनाइएको छ।
बागमती नदीमा र्याफ्टिङ गराइएको छ। बर्खाको भेलसँगै शनिबार बिहान र्याफ्टिङ गराइएको हो। नेपाल पर्यटन बोर्ड र नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सिज नाराको संयोजनमा र्याफ्टिङ गराइएको हो। दर्जनौं बोटबाट कुपण्डोलदेखि सुन्दरी घाटसम्म जलविहार गराइएको जनाइएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि फोटोहरूमा देखिरहनु भएको छ। खास गरी बागमती नदीमा यसरी र्याफ्टिङ गराइएको छ। अहिले बागमती सफाई अभियान महाअभियान पनि सञ्चालन भइरहेको छ र सफा गरिसके पछाडि भेलमा पनि र्याफ्टिङमा यस्तो देखिएको छ। यो देख्दा तपाईँलाई कस्तो लागेको छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मोरङको बेलबारी स्थित बेइतना सिमसारमा नयाँ जातको कछुवा फेला परेको छ। अति सङ्कटापन्न सूचीमा रहेको ब्ल्याक सफ्ट सेल नामक कछुवा 2 दर्जन भन्दा बढीको संख्यामा रहेको वैज्ञानिकको टोलीले पत्ता लगाएका छन्। बेइतना सिमसारमा धेरै वर्ष अगाडिदेखि पाउने गरिएको ती कछुवालाई मयूर प्वाखे कछुवा भन्ने गरिएको थियो, तर त्यसको च्यापु हेरेपछि थाहा भयो यो नेपालका लागि नयाँ प्रजातिको कछुवा भनेर। वातावरण पत्रकार साथै प्राणीशास्त्रका उपप्राध्यापक रामचन्द्र अधिकारीले बताउनुभयो। सन् 2022 मा आर्को नेपालको सहयोगमा अस्ट्रियाका वैज्ञानिक डाक्टर पिटर प्रछाङको नेतृत्वमा गरिएको अनुसन्धानले मोरङको बेइतना सिमसारमा ब्ल्याक सफ्ट सेल कालो नरम खप्पटे प्रजातिको कछुवा फेला परेको हो, जसको वैज्ञानिक नाम निलोस्तोनिया निग्रिकन्स रहेको जनाइएको छ। उक्त अनुसन्धान टोलीका एक सदस्य तपिल प्रकाश राईका अनुसार उक्त कछुवा IUCN मा अति सङ्कटापन्न प्रजातिको रूपमा सूचीकृत रहेको जनाइएको छ। नरम स्वभावको मानिससँग घुलमिल हुन रुचाउने उक्त कछुवा 70 देखि 80 किलोसम्मको हुने र बेइतना सिमसारमा करिब 2 दर्जनको संख्यामा रहेको अनुसन्धान टोलीका सदस्य तपिल प्रकाश राईले जानकारी दिनुभयो। भारत र बङ्गलादेशको केही स्थानमा मात्र भेटिने उक्त कछुवा झट्ट हेर्दा मयूर प्वाखे कछुवासँग मिल्दोजुल्दो देखिन्छ, तर फरक प्रजातिको रहेको राईले बताउनुभयो। ठूला प्रजातिको संरक्षणमा सरकारले चासो देखाए पनि कछुवाका लागि भने ध्यान नदिएको अनुसन्धानकर्ताहरू बताउँछन्। सरकारी स्तरबाट यो प्रजाति संरक्षणका लागि चासो हुनुपर्ने उनीहरूको माग छ। अहिलेसम्म नेपालमा कछुवाका 17 प्रजाति र 2 उपप्रजाति फेला परेका छन्। तीमध्ये 13 वटा कडा हाड र 4 प्रजातिका नरम खपटा भएका बताइएको छ। तराईका केही जिल्लामा मात्र भेटिने मयूर प्वाखे कछुवा अन्यत्रको तुलनामा पूर्वी नेपालमा बढी मात्रामा भेटिने गरेको छ। सिमसारमा कृत्रिम संरचना निर्माण गर्दा वासस्थान विनाश हुँदै गएको र चोरी तस्करी नियन्त्रण हुन नसक्दा यसको अस्तित्व लोप हुने खतरामा रहेको जनाइएको छ। बुधबार काठमाडौँको व्यस्त बुद्धनगर सडकमा कुनै हिंसात्मक जनावरले होइन घरपालुवा भैँसीले नै आतंक मचायो। प्रहरीको अनुमान अनुसार काट्न ठिक्क पारेको भैँसी भुत्किएर सडकमा आइपुगेपछि आक्रमणको डरले शहरवासीहरूमा त्रास फैलियो। प्रहरीले माइकिङ गर्दै सर्वसाधारणलाई सचेत बनाउनु परेको थियो। राजधानी उपत्यकामा एकै दिनमा मासुका लागि हजारौं भैँसी, खसी, बोका, सुँगुर बुङ्गुरको वध गरिन्छ, तर सरकारले तोकेको मापदण्ड अनुसारको एउटा पनि वधशाला नहुँदा काठमाडौँकै जनता कम गुणस्तरको मासु खपत गर्न बाध्य मात्रै छैनन्, बेला बेलामा यस्ता आतंक पनि फैलिने गरेको छ। यसअघि 2071 साल मक्सिरमा बुद्धनगरमा रहेको ह्याम्स अस्पतालभित्र यसै गरी भैँसी प्रवेश गरेर आतंक मचाएपछि प्रहरीले गोली हानेर मारेको थियो। 2075 फागुनमा काठमाडौँ चन्द्रागिरीको मच्छी गाउँमा एउटा राँगोले आक्रमण गर्दा एक युवतीको मृत्यु नै भएको थियो। उक्त राँगोलाई लखेट्दै दहचोक पुर्याएर प्रहरीले गोली हानेर मारेको थियो। त्यसै गरी 2076 असोजमा काठमाडौँको न्यू रोडमा र 2079 साउनमा चन्द्रागिरी नगरपालिकाकै गोदाम चौरमा आतंक मचाएका राँगाहरूलाई प्रहरीले गोली हानेरै मारेको थियो। काठमाडौँ उपत्यकामा दैनिक 4 लाखवटा कुखुराको मासु बिक्री हुन्छ। त्यसपछि करिब 700 राँगा भैँसी काटिने गरेका छन्। खसी बोका 1000सम्म खपत हुने काठमाडौँमा 500 भन्दा धेरै सुँगुर बुङ्गुर खपत हुन्छ, तर ती पशुको वध गर्न हुने काठमाडौँमा गतिलो वधशाला भने कतै नरहेको बताइन्छ। त्यसैभरि कानुनी रूपमा मापदण्ड अनुसार वधशाला नै नरहेको कृषि तथा पशुपक्षी मन्त्रालयका सहायक प्रवक्ता डाक्टर तपेन्द्र विष्टले बताउनुभयो। काठमाडौँ र ललितपुर महानगरपालिकामा केही वधशाला सञ्चालनमा छन्, तर तिनीहरू अहिलेसम्म दर्ता 2 महानगरले जानकारी दिएका छैनन्। टेकीको हिम्मत वधशालामा निर्माण गर्न काठमाडौँ महानगरपालिकाले सहयोग गरे पनि पशु वधशाला तथा मासु जाँच ऐन 2055 अनुसारको मापदण्ड पुरा नभएकाले दर्ता हुन नसकेको महानगरपालिकाका कृषि तथा पशुपक्षी विकास प्रमुख डाक्टर अवधेश कुमार झाले बताउनु भएको छ। महानगरले सहयोग गरेको हिम्मत वधशालामा शुक्रबार बिहान पुग्दा 15 वटा भैँसीको वध भइसकेको थियो। जिउँदा भैँसीकै अगाडि हम्मरले टाउकोमा हानेर मारे पछाडि काटिएको थियो। पशुवध गर्ने शैली मात्र होइन, मासु व्यवस्थापनको पनि अत्यन्त भद्रगोल अवस्था देखिएको थियो। मासु काटेर पसलमा पठाइसकेपछि टुक्र्याउने ठाउँ पानीले पखाले पनि हड्डी छाला रगत यत्रतत्र देखिन्थ्यो। धेरै पशु वध गरिने भीमसेन स्थानका वध स्थलहरूको अवस्था झनै दर्दनाक रहेको महानगरका अधिकारीहरूले बताउँदै आएका छन्। नेपाल माछा मासु व्यवसाय संघका केन्द्रीय अध्यक्ष रमेश खड्गीले आफ्नै निजी घर आँगन कम्पाउन्ड खाली जमिनमा पशुको काटमार गर्न बाध्य भएको बताउनु भएको छ। राँगा भैँसी, खसी, बोका, बुङ्गुर, कुखुराको मासु बेच्ने पसलको संख्या काठमाडौँमा 2500 भन्दा धेरै रहेको खड्गीको भनाइरहेको छ।
पहिरोका कारण चितवनको नागदी खोला नजिकै बन्द भएको पृथ्वी राजमार्ग खुलेको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 नागदी खोला नजिकै खसेको पहिरो हटाएपछि सडक दुईतर्फी रूपमा खोलिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। राति खसेको पहिरोले पृथ्वी राजमार्ग दुईतर्फी बन्द भएको थियो। पहिरोका कारण काठमाडौँ आउने गाडी मुगलिन र काठमाडौँबाट छुटेका गाडी कुरिन्टारमा रोकिएका थिए। सडक खोलेपछि रोकिएका गाडी गन्तव्यतर्फ लागिरहेका छन्। गाडीको आवाजावत सामान्य भएको छ। त्यस्तै समाचार तयार पार्दासम्म नारायणगढ मुगलिन सडकमा पनि कुनै समस्या नभएको बताइएको छ। गाडी सहज रूपमा चलिरहेको ट्राफिक प्रहरीले जनाएको छ। तर पहिरोको जोखिम कायमै रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न ट्राफिक प्रहरीको आग्रह रहेको छ। भारी वर्षापछि पहिरो जाँदा बागलुङमा 2वटा घर भत्किएका छन्। 1 दर्जनभन्दा बढी घर पहिरोको जोखिममा परेको बताइएको छ। बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका छन्। वर्षाका कारण पहिरोले घर भत्कँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्कँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्रबहादुर केसीले बताउनुभयो। घर भत्किएपछि जमुना आचार्यको घर परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेका छन्। घर भत्कँदा नारायणको 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख रुपैयाँ बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा रहेको वडा अध्यक्ष केसीले बताउनुभयो। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको उहाँले बताउनु भएको छ। विस्थापित परिवारले बागलुङ नगरपालिकाबाट एक थान त्रिपाल बाहेक कहीँ कतैबाट सहयोग पाउन नसकेको बताइएको छ। वर्षाका कारण बस्तीमाथि जमिन बग्न थालेपछि रातिको समयमा जागराम बस्न बाध्य भएको स्थानीय सापकोटाले बताउनुभयो। बागलुङ नगरपालिका 4 कुण्डुली वडा नम्बर 5 मालिका हुँदै पञ्चकोटबाट वडा नम्बर 7 तितौरे जाने शाखा सडक खण्ड अन्तर्गत मैदानमा सडकमाथि बाटो खसेको पहिरोले अन्य 3 घर परिवार पनि विस्थापित भएका छन्। पहिरो वरपरका अन्य धेरै घर पनि जोखिममा पर्न थालेपछि स्थानीय त्रसित बनेको सापकोटाले बताउनुभयो। नेपाल राष्ट्र बैंकले 10 अर्ब बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सरकारले उठाउने आन्तरिक ऋणका रूपमा राष्ट्र बैंकले आइतबार 6 वर्ष अवधिको विकास ऋण पत्र 2085 ज जारी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था र सर्वसाधारण नागरिक समेतले विकास ऋण पत्र खरिद गर्न सक्ने जनाइएको छ। यो ऋण पत्रको ब्याज दर बोलकबोलका माध्यमबाट निर्धारण गरिने राष्ट्र बैंकले जनाएको छ। यो ऋण पत्र धितो राखी कर्जा समेत लिन सकिनेछ। भदौ 10 गते दिउँसो 3 बजेसम्म बोलकबोल हुने ऋण पत्र भदौको 11 गते सोमबार निष्कासन हुनेछ। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने यो ऋण पत्रको सामा भुक्तानी 2086 भदौ 11 मा हुनेछ। घटीमा रु 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई रु 50,000 ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाइनेछ। यो ऋण पत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोलकबोल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धा वा अप्रतिस्पर्धा कुनै एक बोलवालाको रूपमा मात्र भाग लिन सक्ने जनाइएको छ। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले प्रतिस्पर्धाको रूपमा भाग लिन पाउने छैनन्। यो ऋण पत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत मात्र हुने जनाइएको छ। निजी सैन्य समूह वाग्नरका प्रमुख येवगेनी प्रिगोजिन चढेको दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनास्थलबाट विमानको ब्ल्याक बक्स र सबै 10 जना यात्रुको शव भेटिएको रुसी अधिकारीहरूले जनाएका छन्। गएको बुधबार मस्कोको उत्तरपश्चिममा भएको दुर्घटनास्थलबाट 10 वटा शव र उडान रेकर्डहरू फेला पारिएको खबरमा उल्लेख छ। शवहरू डीएनए परीक्षण गरेपछि मात्र परिवारलाई औपचारिक रूपमा हस्तान्तरण गरिने बताइएको छ। रुसमा विद्रोहको नेतृत्व गरेको 2 महिनापछि हवाई दुर्घटनामा ज्यान गुमाएका वाग्नर समूहका प्रमुख प्रिगोजिन बारे फैलिएको अफवाहलाई रुसले पनि खण्डन गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पस्कोभले यसमा रुसको संलग्नता रहेको भनिएका सहितका सबै आरोपहरू खण्डन गरेका छन्। उनले थप अनुसन्धानबाट दुर्घटनाको बारेमा तथ्यहरू बाहिर ल्याउने समेत बताएका छन्। टर्कीको दक्षिणी भूमध्य सागरीय तटमा रहेको प्रमुख पर्यटकीय गन्तव्य अन्टालियामा जनवरी 1 देखि अगस्त 22 सम्म 1 करोड विदेशी पर्यटकले भ्रमण गरेका छन्। 1 लाख भन्दा बढी पर्यटकहरू हवाई यात्राबाट आएको तथ्याङ्क बाहिरिएको छ। स्थानीय संस्कृति तथा पर्यटन अधिकारीहरूले यसबारेमा जानकारी गराएका थिए। अघिल्लो वर्षको तुलनामा जनवरी 1 देखि अगस्त 23 सम्म 20% बढेका छन्। अगस्त 1 देखि 18 सम्म करिब 18,88,000 विदेशी पर्यटकहरू अन्टालिया भ्रमणमा पुगेका छन्। यो गत वर्षको यही समयावधिमा 10% बढ्यो। पर्यटन क्षेत्र टर्कीको मुख्य आर्थिक आय स्रोत रहेको जनाइएको छ। पर्यटनले टर्कीमा देशको कुल गार्हस्थ उत्पादनमा करिब 10% योगदान दिने गरेको छ। पर्यटनले टर्कीमा करिब 17 लाख मानिसलाई रोजगारी दिएको जनाइएको छ।
जापानले फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकहरूले विरोध जनाएका छन्। उनीहरूले देशको सुभा स्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। फिजी गैर सरकारी संगठन कोलिसन अन ह्युमन राइट्सको नेतृत्वमा प्रदर्शनकारीहरूले समुद्र र भावी पुस्ताको रक्षा गर्न टोकियोको कदम रोक्न अन्तर्राष्ट्रिय स्तरले कारबाही गर्नुपर्ने बताएका छन्। उनीहरूले यो मानिसहरूका लागि अपमान भएको बताएका छन्। प्रशान्त महासागरसँग जोडिएका देशहरू साना भए पनि सबै देशका मानिस समान हुने र जापानको यो कदम डरलाग्दो रहेको बताएका छन्। त्यस्तै भविष्यका पुस्ताका लागि गठबन्धनका सह संस्थापक लभेताना लागि सेरुले प्रशान्त क्षेत्रमा आणविक परीक्षणको इतिहास रहेको र मार्शल टापुका मानिसहरू अझै पनि आणविक प्रदूषणसँग जुधिरहेको बताएका छन्। उनले मार्शल टापुले सन् 1946 देखि 1958 सम्म संयुक्त राज्य अमेरिकाद्वारा सञ्चालित 67 आणविक बम परीक्षणको प्रभाव झेलिरहेको बताएका छन्। कार्यक्रमकी सह आयोजक नोएलन नाबुलिभोलले पेसिफिक नेताहरू र विश्वका सबै देशहरूले आफूहरूको आवाज सुनेर जापानको कदम रोक्ने विश्वास व्यक्त गरेको छिन्। जापानले गत बिहीबार 1 बजेबाट फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फाल्न सुरु गरेको थियो। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको छ। गर्मी बढीसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिइएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19 वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार हुन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाका लागि विभिन्न उपायहरू अपनाउन आग्रह गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न र डढेलो लाग्न नदिने कुरामा सतर्क रहन आग्रह गरेका छन्। राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सका अनुसार यो यस वर्षकै धेरै गर्मी हो। गत सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको थियो। ड्रोम न्युन्समा 42.2 डिग्री सेल्सियसको उच्च तापक्रम मापन गरिएको जनाइएको छ। 4 देश सम्मिलित महिला T20 सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डक अर्थ लुइस DL पद्धतिका आधारमा गरिएको थियो। मलेसियाको राजधानी क्वालालम्पुर स्थित वायुमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेपछि पहिला बलिङ गर्ने निर्णय गरेको थियो। मलेसियाले नेपाल विरुद्ध ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 101 रन बनाएको थियो। 102 रनको विजयी लक्ष्यका साथ मैदानमा उत्रिएको नेपालले 5.3 ओभर खेल्दा वर्षा भएपछि खेल रोकिएको थियो। त्यतिबेला नेपालले विकेटको क्षतिमा 37 रन बनाइसकेको थियो। इन्दु वर्मा 19 तथा सीता राणा मगर 13 रनका साथ खेल्दै थिइन्। त्यसअघि काजल श्रेष्ठ भने रन नबनाइकन आउट भई। अत्याधिक वर्षा भएपछि खेल पुनः सुरु हुन नसकेपछि नेपाललाई विजयी घोषित गरिएको हो। यसअघि हङकङका लागि ब्याटिङ गर्दै एशमिन दासवानीले 11, का इङ चानले 29, मारिना एन्टोनियाले 19 तथा सान्जिन शाहजादले अभिजित 14 रन बनाएका थिए। बलिङतर्फ नेपालका लागि खुसी डङ्गोलले 3 तथा अश्मिना कर्मचारी र कविता जोशीले 1-1 विकेट लिए। फाइनल खेलको प्लेयर अफ द म्याच नेपालकी खुसी डङ्गोल भएको छन्। नेपालले समूह चरणको पहिलो खेलमा हङकङलाई 6 विकेटले तथा दोस्रो खेलमा कुवेतलाई 34 रनले हराएको थियो। अन्तिम खेलमा नेपाल मलेसियासित 6 विकेटले पराजित भएको थियो। त्यसैगरी हङकङ पहिलो खेलमा नेपालसित 6 विकेटले पराजित भएको थियो। उसले दोस्रो खेलमा मलेसियालाई 10 विकेटले तथा तेस्रो खेलमा कुवेतलाई 16 रनले पराजित गरेको थियो। महिला T20 सिरिजमा आयोजक मलेसिया सहित नेपाल, हङकङ र कुवेत सहभागी भएका थिए। यही अगस्त 31 तारिकदेखि मलेसियामै हुने ICC महिला T20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप नेपालले उक्त सिरिज खेलेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।